नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चुनावी रणको निकै तातेको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचन लक्षित प्रमुख राजनीतिक दलहरू गठबन्धन जुटाउन प्रयासरत रहेका छन्। सत्तारूढ दलहरूले महानगरपालिका, उपमहानगरपालिका लगायत गाउँपालिकासम्म गठबन्धनको प्रयास गरिरहेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि प्रयासरत रहेको छ। एमाले राप्रपा नेपाल परिवार दल लगायतका केही साना दलसँग चुनावी गठबन्धन गर्ने र लोकसभासँग पनि गर्ने मधेस केन्द्रित भनेर प्रयास गरिरहेको छ। विशेष गरी आगामी प्रमुख प्रतिपक्षको चुनावी रणनीति कस्तो छ, घोषणापत्र कस्तो तयार हुँदैछ र टिकट बाँडफाँड कसरी गर्दैछ, विशेष गरी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव गोकर्ण विष्ट। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठिकै छु। निकै लामो समयपछि तपाईसँग राजनीतिक वार्ता गर्ने अवसर प्राप्त भयो। समयको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। अब गठबन्धनले त महानगरपालिका पनि टुङ्ग्याए, सत्ता गठबन्धनले उपमहानगरपालिका पनि टुङ्ग्याए। अब उनीहरू त पालिकातर्फ केन्द्रित हुन थालेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको खास रणनीति के छ? नेकपा एमालेका सम्पूर्ण कमिटीहरू निर्वाचनमा केन्द्रित भइरहेका छन्। हिजो मात्रै महानगरपालिका र उपमहानगरपालिकाको उम्मेदवार चयनको सन्दर्भमा बैठक बसेको थियो। आउँदो 10 गते त्यसलाई अन्तिम टुङ्गो लगाउने भनेर बैठक केही समयलाई स्थगित गरिएको छ। उहाँहरूले गठबन्धन गर्नुभएको छ। विभिन्न ठाउँमा विभिन्न पार्टीहरूले उम्मेदवार तय गर्ने, तालमेल गरेर उठ्ने भन्ने हिसाबले निष्कर्षमा पुग्नु भएको छ। उहाँहरूलाई पार्टी बाँड्नको लागि एकदमै त्यो प्रकारको सकस पनि भइरहेको छ। तर नेकपा एमालेलाई त्यो प्रकारको सकस छैन। पार्टीभित्रबाट विभिन्न साथीहरूका नामहरू सिफारिस भएका छन्। ती सिफारिसका आधारमा अधिकतमभन्दा अधिकतम जनता र कार्यकर्ताहरूले मन पराएको लोकप्रिय कार्य सम्पादन गर्ने क्षमता भएका साथीहरूलाई चयन गरिन्छ उम्मेदवारको रूपमा। यसबाट औपचारिक हिसाबले निर्वाचनको माहौल अगाडि बढिहाल्छ। तपाईँले सकस अब कहाँनिर देखिँदैछ भन्दाखेरि सत्ता गठबन्धनले यति पेसिलो ढङ्गले चुनावी गठबन्धनको तयारी गरेका छन् कि प्रमुख प्रतिपक्ष नेकपा एमाले रक्षात्मक अवस्थामा पुग्छ। माधव कुमार नेपाल यति उत्साहित हुनुभएको छ कि अब नेकपा एमालेलाई माधव नेपाल म आफै काफी, गठबन्धन नै चाहिँदैन भनेर उहाँ यति उत्साहित र प्रफुल्ल हुनुभएको छ। भनेपछि तपाईँहरू प्रतिरक्षामा पुगेको हो। रुखमा बेरिएर रुखको सहारामा मौलन चाहने कतिपय लहराहरू, रुखको अस्तित्व कमजोर भयो भने पनि स्वतः कमजोर हुने अवस्था रहन्छ। वा रुखले लहराहरू बिना पनि स्वयं आफ्ना जरामा म उभिन सक्षम छु भनेर महसुस गर्यो भने पनि अस्तित्व समाप्त हुन्छ। यसकारण मैले माधव नेपालले के उत्साह व्यक्त गर्नुभएको छ त्यतातिर धेरै म टिप्पणी गर्नै चाहँदैन। म यति मात्रै भन्न चाहन्छु कि नेकपा एमाले एउटा पार्टीसँग एक्लै चुनाव लड्ने ल्याकत यो मुलुकमा कुनै पार्टीसँग देखिएन। एक्लै चुनाव लड्ने त्यागत नेपाली काङ्ग्रेस यति लामो आफूलाई लोकतान्त्रिक अभ्यासबाट हुर्किएको पार्टी भनेर नेपाली काङ्ग्रेसले दावा गर्छ। सरकारको नेतृत्व गरेको छ। सरकारको नेतृत्व गरेको यति पुरानो पार्टी नेपाली काङ्ग्रेस पनि नेकपा एमालेसँग एक्लै लड्ने आँट गरेन नि त। स्वयं त्यसका सभापति शेरबहादुर देउपा, प्रधानमन्त्री शेरबहादुर देउपाले एक्लै चुनाव गरे भने नेकपा एमालेसँग लड्नै सकिँदैन, प्रतिस्पर्धामा आउनै सकिँदैन। यही कुरा उहाँले व्यक्त गरिरहनु भएको छ। यसले यही कुरालाई सन्देश दिएको छ, सङ्केत गरेको छ कि एक्लै त कुनै पार्टी पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने क्षमता राखेनन्। गठबन्धन गरेर चुनावमा आउँदा पनि सकेसम्म चुनाव सार्नको लागि उहाँहरूले प्रयत्न गर्नुभयो। एकपछि अर्को
चाहे विप्लवको नाममा होला चाहे अर्को नाममा होला एकपछि अर्को निर्वाचन सार्ने पछाडि धकेल्ने प्रयत्न गर्नुभयो। तर परिस्थिति यस्तो बन्दै गयो कि उहाँहरूले निर्वाचन सार्नको लागि गरिएका प्रयत्नहरू असफल भए र बाध्यताले उहाँहरू निर्वाचनमा आउनुभएको छ, गठबन्धनको रूपमा आउनुभएको छ। हामीलाई केही छैन, हामी हताश हुनुपर्ने, हामी उत्तेजित हुनुपर्ने। एमालेका नेता कार्यकर्ता आत्तिएको अवस्था त छैन नि? छैन। हामी त उहाँहरू गठबन्धनको रूपमा आउनुहोस् वा एक्लै आउनुहोस्, हामी जनताको विश्वासद्वारा अभिमतद्वारा जनताको जनादेशले स्थानीय तहमा 60% बेसी स्थानीय तहमा निर्वाचनमा विजय प्राप्त गर्छ। नेकपा एमाले एक्लै वैशाख 30 को स्थानीय तहको निर्वाचनमा 60% माथि एक्लै चुनावी प्रतिस्पर्धामा जित निकाल्छ। म त्यही भनिरहेको छु। पक्का हो? आउँदो वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले स्थानीय तहको 60% कुल सङ्ख्याको 60% कुल सङ्ख्या भन्दा बेसी ठाउँमा विजय प्राप्त गर्छ। झट्ट हेर्दा त गठबन्धन छ भन्ने पनि मनोविज्ञान जान सक्छ। तर के कुरा बुझ्न जरुरी छ भने गठबन्धनको नाममा नेपाली जनताले, मानव नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने जनताले आँखा चिम्लेर अर्को पार्टीमा मत हाल्नुहुन्छ यस्तो लाग्दैन, वा अरू कुनै पार्टीका मतदाताहरूले अर्को पार्टीमा मत हाल्नुहुन्छ यस्तो लाग्दैन। स्थानीय तहमा उम्मेदवार कस्ता चयन हुन्छन् यसले पनि प्रभाव पर्छ। नेकपा एमाले सरकारमा रहँदा वा बाहिर रहँदा राष्ट्र र जनताको हितमा जे भूमिका निर्वाह गरेको छ यो नै नेकपा एमाले बहुमत प्राप्त गर्ने एउटा मुख्य आधार हो। यो नै भनेपछि म एक दुईवटा विषय प्रसङ्गले उठेको छ। यो गठबन्धनको जुन चर्चा मान्छे नै असम्मित भइरहेका छन्। गठबन्धन दुवै पक्ष गए, फेरि वामपन्थी दल अब सत्ता पक्ष, न पार्टीको विचार मिल्छ, न सिद्धान्त मिल्छ, न कुनै चुनाव चिन्ह मिल्छ, न कुनै झन्डा मिल्छ, केही पनि मिल्दैन। सत्ता पक्ष नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, अझ एमालेबाट फुटिसकेपछि झनै क्रान्तिकारी जस्तो देखिन खोज्नुभएका माधव नेपाल समूह, त्यसपछि जसपा, चित्रबहादुर केसी लगायतको एउटा टिम बनेको छ। यतातर्फ केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेसँग राप्रपा नेपाल, लोसपा महन्त ठाकुरको, मान्छेले जनमत पार्टी पनि भनिरहेका छन् सीके राउतको, विप्लव पनि भनिरहेका छन् भने परिवार दल। यो कस्तो खालको संस्कारको प्रारम्भ हुँदैछ? तपाईँ एउटा कम्युनिस्ट पार्टीमा लामो समय यात्रा गरेको युवा नेता, शालीन नेता, तपाईँ बोल्नमा त्यति हिचकिचाउनुहुन्न। यो के हो? कम्युनिस्ट संस्कार के हो? यो देशमा कस्तो प्रकारको राजनीतिक संस्कारको प्रारम्भ हुँदैछ? मानिसहरू, बुझेका मानिसहरू अचम्मित भएका छन्। राप्रपा नेपाल र परिवार दलसँग नेकपा एमाले गठबन्धन गरेको होइन, सूर्य चिन्हमा उहाँहरू उठ्न तयार हुनुभएको। यसलाई गठबन्धन मानिँदैन। स्थानीय तह निर्वाचन ऐनले अमुक पार्टीको निर्वाचन चिन्हमा अर्को कुनै पार्टीका उम्मेदवारहरूले उम्मेदवारी दिन चाहे भने उठ्न पाउने खालको कानुनी व्यवस्था छ। त्यति मात्र हो, यो गठबन्धन होइन। जहाँसम्म नेपाली काङ्ग्रेस र माओवादी समाजवादीको नामबाट गठबन्धन देखा परेको छ, नेकपा एमालेलाई एक्लाउन, घेराबन्दी गर्न, नेकपा एमालेसँग प्रतिशोध लिने उद्देश्यबाट निर्माण गरिएको गठबन्धन बाहेक यो कुनै सैद्धान्तिक, वैचारिक र कुनै मुद्दामा आधारित गठबन्धन होइन। एकातिर नेपाली काङ्ग्रेसले उदार पुँजीवादमा विश्वास राख्दछ। बजारले धेरै कुरालाई निर्धारण गर्छ भन्ने कुरामा विश्वास राख्दछ। अर्कोतिर शब्दमै भए पनि समाजवादको वकालत माओवादी लगायतका कतिपय कम्युनिस्ट हुँ भन्ने पार्टीहरूले गरिरहेका छन्। कहाँनिर मेल खान्छ? प्रश्न त्यहाँनिर हो, कहाँनिर मेल खान्छ? नेकपा एमाले समृद्धि चाहन्छ। त्यो समृद्धि 50-60 तले महलको काखमा बोरा ओढेर आवासको अभावमा जाडोमा लुकलुक काम्दै रात बिताउनु पर्ने गरिब र 50 तले महलको समृद्धि होइन। हरेक वर्ष अरबौं खरबौं डलर आणविक हतियारको लागि खर्च गरिन्छ, तर रोजगारी नपाएर युवाहरूले थाल थापेर, कचौरा थापेर जीवन निर्वाह गरेका घटनाहरू पनि हामीले त्यस्ता देशहरूमा देख्ने गरेका छौँ।
यो प्रकारको समृद्धि पनि होइन। नेकपा एमाले सामाजिक न्यायसहितको समृद्धि चाहिरहेको छ। सामाजिक गरिबी अभाव र बेरोजगारीमा बाँचिरहेका जनताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र आधारभूत आवश्यकतालाई पुरा गर्न समेत पनि अत्यन्तै गरिब जिन्दगी बिताइरहेका छन्, अत्यन्त कष्टकर जिन्दगी बिताइरहेका छन्। यस्तो दाजुभाइ दिदीबहिनीहरूको, यस्तो नागरिकहरूको जीवनलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले माथि उठाउने, त्यो प्रकारको सामाजिक न्याय गर्ने गरी राज्यको जवाबदेहिता, जिम्मेवारिता राज्यको विशेष प्रकारको भूमिका हुनुपर्दछ भन्ने मान्यतामा नेकपा एमाले विश्वास राख्दछ। वर्ग समानता, यसकारण वर्ग समानता भन्दा पनि पछि परेको वर्गलाई माथि उठाउने गरी, पछि परेको वर्ग समुदायलाई माथि उठाउने गरी राज्यले विशेष प्रकारको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता हामीले राख्दछौँ। र हामीले समृद्धिको वकालत गरिरहँदा मैले अघि नै भनिसकेँ नि, 70 तले महलको काखमा बोरा ओढेर सुत्ने प्रकारको समृद्धि हामीलाई चाहिएको छैन। हामीलाई त आधारभूत वर्गको जीवनमा सुधार आउने गरी, परिवर्तन आउने गरी, खान नपाएकोले खान पाउने गरी, रोजगार नपाएकोले रोजगारी पाउने गरी, पढ्न नपाएकोले पढ्न पाउने गरी, उपचार नपाएकोले उपचार पाउने गरी, आवास नभएकोले आवास पाउने गरी यो प्रकारको जवाबदेहिता, जिम्मेवारिता राज्यको हुनुपर्दछ, सरकारको हुनुपर्दछ भन्ने कुरामा विश्वास हामी राख्दछौँ। र यस्तो प्रकारको समृद्धि हामीलाई चाहिएको छ, न्यायसहितको समृद्धि। तर अर्कोतिर नेपाली काङ्ग्रेसले यी सब चिज त बजारले टुङ्गो लगाउने चिज हो भनेर अलि आर्थिक उदारवादमा विश्वास राख्दछ। त्यो पार्टीसँग माओवादीको, समाजवादी माधव नेपालजीको पार्टीको चुनावी तालमेल भनेको एकातिर हामी समाजवादको आधार तयार गर्ने भनिरहेका छौँ, अर्कोतिर नेपाली काङ्ग्रेस अर्को दिशामा हिँडिरहेको छ। त्यो फरक दिशामा हिँडिरहेका पार्टीहरूको बिचमा कुन प्रकारले गठबन्धन होला? एउटा म सवाल त्यही नै म प्लस गर्छु कि त्यो गठबन्धनभित्र चित्रबहादुर केसीको पार्टी पनि छ जो संहितालाई आत्मसात गर्दैन। यो पनि मैले प्लस गरेर छलफल प्रारम्भ गरेँ। यही कारणले कुनै मुद्दामा, विचारमा आधारित भएर निर्माण गरिएको गठबन्धन होइन। केवल सरकारमा बसेर सरकारका लाभहरू लिने उद्देश्यका साथ निर्माण गरिएको गठबन्धन नेकपा एमालेको विकास, नेकपा एमालेको जनप्रभावसँग अत्तालिएर यसलाई एक्लाउनको लागि गरिएको गठबन्धन, नेकपा एमालेसँग प्रतिशोधका आधारमा निर्माण गरिएको गठबन्धन मात्रै हो भन्ने कुरा यी हरेक प्रकारका घटनाहरूले पुष्टि गर्छ। तपाईको भनाइको सारांश मैले दलीय स्वार्थमा उपज गठबन्धन भन्नुभयो, तर यसकारण यो जनताको स्वार्थमा आधारित, देशको राष्ट्रिय हितमा आधारित गठबन्धन छैन। यसले राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा उभिए भन्ने पनि छैन। आधारभूत वर्गको जीवनलाई माथि उठाउनको लागि त्यो मुद्दाहरूमा एक ठाउँमा उभिएका छन् भन्ने पनि छैन। तर यो गठबन्धन निज स्वार्थको लागि जुन प्रकारले अगाडि बढिरहेको छ, कसरत गरिरहेको छ, जनताहरू सचेत हुनुहुन्छ। यसलाई बिरे ढङ्गले हेरिरहनु भएको छैन। यो यसरी भन्दाखेरि र यो आउँदो निर्वाचनमा म एक वाक्यांश सक्न चाहन्छु। यो आउँदो निर्वाचनमा यो गठबन्धनले न राष्ट्रिय हितको संरक्षण गर्न सक्छ, न युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी देशमा त्यो प्रकारको वातावरण निर्माण गर्न सक्छ, न शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारको विकासमा वा आधारभूत वर्गको जीवनलाई माथि उठाउने गरी आर्थिक विकासमा, सामाजिक न्यायमा यसले उल्लेखनीय प्रगति गरेर एउटा समृद्ध देश, सुखी नेपाली, समृद्ध देश, खुसी नेपाली निर्माण गरेर देशको जीवनलाई रूपान्तरण गर्ने गरी, सकारात्मक हिसाबले परिवर्तन गर्ने गरी भूमिका निर्वाह गर्न सक्दछ, सक्दैन भन्ने कुरामा जनताहरूले मूल्याङ्कन गरिरहनु भएको छ, आम नागरिकहरूले मूल्याङ्कन गरिरहनु भएको छ। यसकारण गठबन्धन मनोवैज्ञानिक हिसाबले त पान्दल छ, तर जनताको जनादेशको हिसाबले खासै ठुलो फरक पर्ने अवस्था देखिँदैन। यसकारण पनि मैले भनिरहेको छु कि आउँदो निर्वाचनमा नेकपा एमाले 60% स्थानीय तहमा विजय प्राप्त गर्छ। तर उनीहरू फेरि अर्को पक्ष के भन्छन् भन्दाखेरि चाहिँ कमल थापा र एकनाथ ढकाललाई बोकिसकेपछि उनीहरूलाई फेरि चुनावी एजेन्डा प्राप्त गर्न सहज भएको छ। अति हिन्दूवादीहरूको एउटा जो
नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली अति हिन्दूवादीका उपज हुन्। त्यसको नेतृत्व उनले कमल थापा र एकनाथ ढकाला बोकिरहेका छन्, जो प्लस हिजो त के पनि भन्नुभयो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले होली वाइनका समूहहरू पनि भन्नुभएको छ। उहाँको चुनावी एजेन्डा प्रतिगमन प्रतिगमन प्रतिगमन, उहाँको त्यो प्रतिगमनलाई तपाईँले चिर्नै सक्नु भएको छैन अहिलेसम्म। होली वाइनको मुख्य पात्र त कमरेड माधव नेपाल नै होला नि त, त्यो तपाईँलाई बढी थाहा छ होइन। यसकारण म फेरि पनि आरोपको हिसाबले बोल्न चाहँदैन। होली वाइनको मुख्य पात्र को थियो भन्ने कुरा यथार्थतिर फर्किएर हेर्दाखेरि हुन्छ, म त्यता जानतिर चाहँदैन। मैले यही कुरा भन्न चाहन्छु कि म माधव नेपाल प्रचण्ड वा कोही व्यक्तिलाई म व्यक्तिगत हिसाबले दोषारोपण गर्न चाहँदैन। चाहे राप्रपा नेपाल होस् चाहे परिवार दल होस्, त्यो पार्टीका केही व्यक्तिहरू उम्मेदवारहरू जो जनतामा लोकप्रिय हुनुहुन्छ, सामाजिक हिसाबले ठिकै खालको प्रतिष्ठा राख्नुहुन्छ, यदि त्यस्ता योग्य व्यक्ति हुनुहुन्छ भने सूर्य चिन्हबाट उठ्नको लागि सूर्य चिन्हको अनुमति प्रदान गरे मात्रै हो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो कुनै पनि प्रकारको गठबन्धन होइन। सूर्य चिन्हबाट कमल थापा अथवा परिवार दलसँग चाहिँ स्वतन्त्र गठबन्धन होइन। म नेकपा एमाले होइन, तर म सूर्य चिन्हद्वारा उम्मेदवार हुन्छु। यसभन्दा अगाडि पनि प्रतिनिधि सभाको निर्वाचनमा हृदय त्रिपाठी र ब्रिजेश कुमार गुप्ताले चुनाव चिन्ह, त्योभन्दा अझ स्थानीय तहको निर्वाचन ऐनमा त विशेष प्रकारको व्यवस्था छ, त्योभन्दा अझ फरक कुरा हो। कसैले चाहेमा कसैले दिएमा उसले चिन्ह प्रयोग गरेर चुनावी प्रतिस्पर्धा गर्न सक्छ यदि पार्टीले अनुमति दियो भने त्यो सम्भव हुने कुरा। यो प्रतिगमन भन्ने शब्द हिजो मैले यो चुनावको प्रारम्भ भइसकेपछि सबै तहका नेताहरूसँग मैले छलफल गरेको छु। उहाँहरूको एउटै भाषा प्रतिगमन, प्रतिगमनलाई परास्त गर्छौँ। तर यो प्रतिगमन भन्ने शब्दलाई तपाईँले जनताको माझ चिर्न सकिरहनु भएको छैन। प्रतिगमन हो कि के हो त यो प्रश्न यहाँनेरि छ। हामी लोकतान्त्रिक अभ्यासद्वारा पार्टीको श्रेष्ठतालाई स्थापित गर्न चाहन्छौँ। जनताको जनादेश प्राप्त निर्वाचित प्रतिनिधिहरूद्वारा जनतालाई सेवा पुर्याउन चाहन्छौँ, देशलाई सबल बनाउन चाहन्छौँ। नेकपा एमाले जनताको जनादेश प्राप्त गर्ने सन्दर्भमा जुन प्रकारले स्थानीय तहको निर्वाचनको वकालत गरिरहेको छ, जोड दिइरहेको छ, जनताको जनादेशले जनताको भाग्य र भविष्यलाई निर्धारण गर्ने सन्दर्भमा जुन पार्टीले विश्वास राख्दछ, यो पार्टीलाई प्रतिगामी भनेर देख्नु भनेको फेरि पनि नजरको भुल मात्रै हो, हेर्ने नजरको गल्ती मात्रै हो। कोही एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तर उहाँले काँडाको आँखाबाट हेर्नेहरूले काँडा देख्न सक्छन्। यो प्रतिगमन भन्ने शब्दलाई यसप्रति मेरो यो चुनावी भनाइ छैन। मैले किन यो प्रश्न तपाईँ जस्तो एउटा शालीन बौद्धिक नेतालाई राख्नै पर्छ, अलिकति सैद्धान्तिक प्रश्न मैले जोड्नै पर्छ। यो प्रतिगमन भन्ने शब्दलाई उहाँले यो स्थानीय तहको निर्वाचनमा स्थापित गर्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँको मुख्य ध्येय त्यो छ। त्यसको रक्षात्मक अवस्थामा एमाले हो कि जुन गठबन्धनको प्रसङ्ग सुरु भएको छ, जुन गठबन्धनले स्थानीय तहको निर्वाचनको म्याद सकिएपछि पनि स्थानीय तहको निर्वाचन सार्नको लागि प्रयत्न गर्यो। अर्ली इलेक्सनको पुनः चर्चा भयो, फेरि अदालतमा मुद्दा हाल्न लगायो हो र अहिले विप्लवको नाम देखाएर निर्वाचन भाड्नको लागि प्रसार्नको लागि अन्तिमसम्म प्रयत्न गर्यो। यद्यपि अब सम्भव छैन। कुनै न कुनै प्रकारका बहाना षड्यन्त्र गरेर निर्वाचनबाट भाग्नको लागि कोसिस गर्यो। आज त्यही पार्टीले हामीलाई प्रतिगामी भन्न सुहाउँछ? कुन तर्कका आधारमा, कुन तथ्यका आधारमा सुहाउँछ? नेकपा एमाले स्थानीय तह निर्वाचन सार्नको लागि सत्ता गठबन्धनले जुन प्रकारले प्रयत्न गरेको थियो, ती सबै तथ्यहरूसहित जनतामा जानेछ र नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू यी सबै तथ्यबाट टाढा हुनुहुन्न। एउटा भनाइ छ नि, रमेश विकल्पको एउटा भनाइ, एउटा भनाइ छ। यद्यपि मैले यो सन्दर्भ त्यो शब्द प्रयोग गर्न चाहिन, त्यो शब्द अहिले अन्यथा अर्थ पनि लाग्छ। मैले यहाँनिर जोड दिन खोजेको विषय यही हो कि नेपाली नागरिकहरूले आफूले व्यक्त गर्न सक्नुहुन्न, गरिरहनु भएको छैन, धेरै बोलिरहनु भएको छैन। तर हरेक पार्टीहरू, हरेक पार्टीका नेताहरूले
के ठिक गरेका छन्, के बेठिक गरेका छन्, के ठिक हो के बेठिक हो भन्ने कुरालाई गम्भीरता साथ विश्लेषण गरिरहनु भएको छ, निहालिरहनु भएको छ। यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यति कमजोर ठानेर तथ्य र तर्क बिना, आधार बिना, झुटा आरोप र दोषारोपणका आधारमा गठबन्धन निर्वाचनमा गयो भने नेपाली जनताले सही फैसला गर्नुहुन्छ, सजाय दिनुहुन्छ। यसप्रति मेरो कुनै भनाइ छैन। यो सत्ता पक्षको यो जुन किसिमको रणनीतिलाई चिर्नको लागि तपाईँहरूको प्रतिरक्षा चाहिँ कस्तो हुन्छ? हामी हाम्रा विचार र हाम्रा कामका आधारमा नै जनताको बिचमा जाने हो। के छ चुनावी एजेन्डा? हामीसँग पर्याप्त एजेन्डा छ। नेकपा एमाले सरकारमा रहँदा भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक पूर्वाधारको क्षेत्रमा जे उल्लेखनीय काम गरेको छ, जे नयाँ प्रकारले एउटा सन्देश दिन खोजेको छ, त्यो पर्याप्त। चाहे सडक, सञ्चार, विद्युत, सिँचाइ, पिउने पानी, शिक्षा, स्वास्थ्य, रोजगारी, राष्ट्रिय सुरक्षा, सुशासन, सामाजिक सुरक्षा, त्यो वृद्ध भत्ताको रूपमा, विधवा भत्ताको रूपमा, अशक्त अपाङ्ग भत्ताको रूपमा, अनि श्रमिक वर्गलाई प्रदान गर्न खोजिएको सामाजिक सुरक्षा लगायतका यावत विषयहरू नेकपा एमालेका जनताका बिचमा जाने एजेन्डाहरू। हिजो नेकपा एमाले आफ्ना विचार र कामका आधारमा जनतामा स्थापित हुन चाहन्छ। हिजो पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमको एउटा कार्यक्रममा के भन्नुभयो भने अब केपी शर्मा ओलीका कार्यकर्ताहरू आश्वासनको पोका बोकेर आउनेछन्। 38 महिना तपाईँले देख्नुभयो बालुवाटार बसेर के गरे, अब फेरि 5 वर्ष झुक्क्याउनको लागि आश्वासनको पोका लिएर आउँछन्, विश्वास नगर्नुहोस् है भनेर हुङ्कार दिँदै हुनुहुन्थ्यो। कमरेड पुष्पकमल दाहालजी शान्ति प्रक्रियामा आइसकेपछि करिब 13-14 पटक सरकारमा जानुभयो। उहाँको पार्टीले 2 पटक 3 पटक सरकारको नेतृत्व गर्यो। के एउटा नौलो कार्यक्रम ल्यायो जनताको बिचमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि? एउटा कम्युनिस्ट पार्टीको हैसियतले आधारभूत वर्गको जीवनलाई माथि उठाउने, आधारभूत वर्गको जीवनलाई परिवर्तन गर्ने कुन कार्यक्रम ल्यायो? र अहिले उहाँहरू सरकारमा हुनुहुन्छ। करिब झन्डै 1 वर्ष सरकारमा बसेको समय पुग्दैछ। 8-9 महिनाको अवधिमा विकास बजेटको 27% मात्रै खर्च भएको छ भने उहाँ सम्मिलित सरकारको ल्याकत के हो, क्षमता के हो? देश निर्माणको लागि, जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि कुन प्रकारले ल्याकत राख्नुहुन्छ भन्ने कुरा त यो प्रश्न देखिएको छ। चाहे व्यापार घाटाको हिसाबले, चाहे वैदेशिक मुद्रा सञ्चितको हिसाबले, चाहे विकास खर्चको हिसाबले, चाहे रोजगारी सिर्जनाको हिसाबले, मानिसहरू मुलुक श्रीलङ्का बन्छ भनेर प्रक्षेपण गरिरहेछन्। त्यस्तो आज आर्थिक सङ्कटमा देश देशका व्यवसायहरू, उद्योगपतिहरू व्यवसाय गर्न चाहिरहेका छन्, उद्योग चलाउन चाहिरहेका छन्, तर आज बैंकबाट सामान्य कर्जा पनि उनीहरूले प्राप्त गर्न सकिरहेको अवस्था छ। आज 5 लाख पनि साट्न नसकेको अवस्था छ। तरलताको यो प्रकारको मतलब सङ्कटपूर्ण अवस्था छ। आज मूल्य वृद्धि हेर्नुहोस् त, आज जनताले खाने चामल, तेल, तरकारी लगायतका वस्तुहरूको मूल्य वृद्धिको अवस्था के छ? बजार त छोइ नसक्नु अवस्थामा छ। आज गरिब जनताहरूले कुन ढङ्गले जीवन बाँचिरहेका छन्? आज के यो सरकार हो? सरकारले निर्वाह गर्ने दायित्व यही हो? आज पुष्पकमल दाहालजी वा अरू कुनै जीले जुन प्रकारले भाषण गरिरहनु भएको छ, 39 महिनाको केपी शर्मा ओलीको नेतृत्व सरकारले बिगारेको अर्थतन्त्रको उपज हो। अहिले सत्ता पक्षका नेताले बोल्ने भाषा यही नै हो। यो उहाँहरूले जनतालाई ढाँट्न कोसिस गरिरहनु भएको छ, आफैप्रति बेइमानी गरिरहनु भएको छ, आफ्नो मनलाई नै ढाँटिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको अवस्थामा वैदेशिक मुद्रा सञ्चितको अवस्था के थियो? व्यापार घाटाको अवस्था के थियो? पूर्वाधार निर्माणको प्रगतिको अवस्था के थियो? मूल्य वृद्धिको अवस्था के थियो? त्यसलाई हामीले व्यवस्थित ढङ्गले तथ्याङ्क सार्वजनिक गर्नेछौँ र त्यो तथ्याङ्कले नै बताउने छ कि हिजो के थियो, आज के थियो। हामीले यसलाई तथ्यका आधारमा नै यी सबै कुराहरू बाहिर दाजुभाइ दिदीबहिनीहरूका बिचमा प्रस्तुत गर्नेछौँ। यसकारण पुष्पकमल दाहालजीले जे बोल्नुहुन्छ
त्यो सबै जनताले आँखा चिम्लेर मान्नुहुन्छ, स्वीकार्नुहुन्छ वा विश्वास गर्नुहुन्छ भन्ने कुरा उहाँले नठान्दा हुन्छ। अहिले सबै जनताले के ठिक हो, के बेठिक हो, के सही हो, के असही हो भन्ने कुरा बुझिरहनु भएको छ। यसकारण उहाँले नाच्न नजान्नेले आँगन टेढो भन्या जस्तै जसले सुशासन दिन सक्दैन, जसले काम गर्न सक्दैन, आज उहाँकै पार्टीको अर्थमन्त्री को अवस्था मैले बताइरहनु परेन। गभर्नरलाई हटाइयो, अदालतले गभर्नरलाई पुनर्बहाली गर्यो। गभर्नरलाई किन हटाउनु भएको थियो मैले व्याख्या गरिरहनु परेन। आज जुन प्रकारले देशमा एक प्रकारले अस्थिरता, अराजकता निम्त्याउनको लागि उहाँहरूले कोसिस गरिरहनु भएको छ, संविधान र कानुनलाई कुल्चिएर एक प्रकारले कुशासन दिनको लागि प्रयत्न गरिरहनु भएको छ, जनतामा भ्रम पैदा गर्न कोसिस गरिरहनु भएको छ। यी सब चिजको जवाब फेरि पनि नागरिकले निर्वाचन मार्फत दिने हो। स्थानीय तहको निर्वाचनमा पक्का दिन्छ। जनताको जनादेशले के ठिक के बेठिक भन्ने कुराको फैसला गर्ने हो। मैले पुष्पकमल दाहालजीका बारेमा केही पनि बोल्न चाहन्न। म त यति मात्रै भन्न चाहन्छु कि नेकपा एमाले आफ्ना विचार र कामका आधारमा जनतामा श्रेष्ठता स्थापित गर्न चाहन्छ। हामी गठबन्धनलाई आरोप लगाएर, गठबन्धनलाई दोष दिएर मात्रै जनतामा स्थापित हुन कोसिस गरिरहेका छैनौँ। हामी त गठबन्धनभन्दा राम्रो काम गरेर, राम्रो विचारका आधारमा, राम्रो व्यवहारका आधारमा जनताको मन जित्ने गरी जान जरुरी छ। यही हिसाबले नै हामीले आफूलाई जनतामा सही प्रमाणित गर्नु आवश्यक छ। तपाईँ व्यक्ति दोषारोपणमा त्यति विश्वास गर्नुहुन्न। राजनीतिक रूपमा भन्नुपर्दाखेरि मैले त्यति सुनेको छैन, तर पछिल्लो समय यस्तो देखिएको छ कि यहाँ त जनताको विश्वास मत प्राप्त गर्नको लागि त आफ्नो एजेन्डा प्रस्तुत गर्ने हो नि त, तर यहाँ त व्यक्ति खुइल्याएर मात्रै चुनाव जितिन्छ भन्ने संस्कारको विकास यति हाबी भएको छ कि मानिसहरूमा त्यो संस्कार, सामाजिक संरचना नै परिवर्तन हुन्छ कि भन्ने त्यो खालको त्यो किसिमको डरलाग्दो परिस्थिति सिर्जना हुँदैछ। बिल्कुल गलत तरिका हो। यसकारण कि दुनियाँमा राजनीतिले जनताको जीवनलाई परिवर्तनको अगुवाई त गर्छ नै, तर एउटा समाजमा सामाजिक मूल्य र मान्यताहरू, संस्कारको एउटा असल संस्कार निर्माणको लागि पनि राजनीतिक पार्टीहरूले अगुवाई गर्नुपर्दछ। अर्को पार्टीलाई आरोप लगाएर, अर्को नेतालाई आरोप लगाएर आफू ठिक छु भनेर प्रमाणित गर्न खोज्ने कुरा फेरि पनि त्यो क्षणिक हुन्छ। आज हामीलाई यस्तो राजनीति चाहिएको छ कि हाम्रा विचारका आधारमा आफ्ना असल विचारहरू, असल कामहरू, असल व्यवहारहरू र जनतामा पुर्याउने सेवाका आधारमा राष्ट्रलाई जुन प्रकारले योगदान गरेको छ त्यो आधारमा पार्टीहरूले आफूलाई स्थापित गर्ने, नेताहरूले आफूलाई स्थापित गर्ने संस्कार चाहिएको छ। यो प्रकारको भूमिका चाहिएको छ। यदि यसो गर्न सकेनौँ भने समाजमा सभ्यताको विकास हुन सक्दैन। पक्कै पनि। यसकारण हामी यसतर्फ गम्भीर छौँ। व्यक्तिगत हिसाबले म कसैलाई दोषारोपण गर्ने भन्दा पनि नेकपा एमाले कामले श्रेष्ठ बन्न चाहन्छ, एजेन्डामा स्थापित हुन चाहन्छ, एजेन्डामा स्थापित हुन हामीले तपाईँको विश्वास छ। म सबै फेरि नेकपा एमाले भित्रका सबै नेतालाई फेरि त्यो भन्न चाहन्न, सबैको सोच विचार फरक फरक हुन्छ, तर तपाईँ चाहिँ एजेन्डामा विश्वास गर्नुहुन्छ। जस्तो नेपाल सँगसँगै विकासमा अगाडि बढेका थुप्रै देशहरू छन्। आर्थिक हिसाबले माथि उठिसके, सामाजिक हिसाबले धेरै माथि उठिसके, त्यहाँको शिक्षा र स्वास्थ्य धेरै माथि उठिसकेका छ। कुनै समय दक्षिण कोरियाले नेपालबाट खाद्यान्न सहायता लिएका उदाहरणहरू पनि भेटिँदा रहेछन्। आज दक्षिण कोरिया कहाँ पुग्यो, हामी कहाँ छौँ? दक्षिण एसियामा हेर्ने हो भने नेपाल सँगसँगै विकासमा अघि बढेका देशहरूभन्दा हामी त्यो प्रकारले तुलना गर्दा धेरै अगाडि बढ्न सकिरहेका छैनौँ। आज अरू कतिपय देशहरू कहाँ छन्, हामी कहाँ छौँ? आज नेपालका लाखौँ युवाहरू वैदेशिक रोजगारीमा जाने, जवानलाई त्यहाँ खर्चिने, पसिना बगाउने, रगत बगाउने, त्यहाँबाट आर्जित भएको रेमिटेन्सले मुलुकको अर्थतन्त्र थ्याक्ने देखियो नि त। आज एकछिनलाई रेमिटेन्सलाई रेमिटेन्सको रेसियो घट्दाखेरि अर्थतन्त्र, मुलुकको मूल बजेटमा नै समस्या पर्दो रहेछ। एकछिनलाई तपाईँले कल्पना गर्नुहोस्, ल भनौँ रेमिटेन्सलाई एकछिन किनारा राखेर तपाईँले सोध्नुभयो भने देशको अर्थतन्त्रको अवस्था कहाँ पुग्ला? सोच्नै नसक्ने। हामी अहिले पनि यो सङ्कटपूर्ण अवस्थामा छौँ, हामी प्राश्रित अवस्थामा छौँ, अहिले पनि अरूमा आश्रित अवस्थामा छौँ। कुनै दिन अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिकूलता आयो भने नेपालको अवस्था भयावह हुनेछ।
यो अवस्थालाई हामीले गम्भीरता साथ लिइरहेका छैनौँ। कसरी हामीले हाम्रो देशभित्र रोजगारी सिर्जना गर्ने, कसरी हामीले तुलनात्मक हिसाबले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, यो दिशामा गम्भीरता साथ हाम्रा पहल भइरहेका छैनन्। तर हामीले एकले अर्कोलाई गाली गरेर दोष देखाएर आफूलाई योग्य साबित गर्नको लागि जुन प्रकारले कोसिस गर्छौँ, यो सर्वता भेटेको। नेकपा एमाले यसो गर्न चाहँदैन। नेकपा एमाले कृषि, वन पैदावार, पर्यटन, सिंचाई, खनिज, भौतिक पूर्वाधार, ऊर्जा, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, आवास, सामाजिक सुरक्षा लगायतका यावत क्षेत्रहरूमा नेकपा एमाले के गर्ने भनेर आज पार्टी स्थापनाको दिन पार्टीले निर्वाचन घोषणापत्र सार्वजनिक गर्नेछ। त्यसमा मूलतः यी विभिन्न मुद्दाहरूमा नीतिगत विषयहरू सार्वजनिक हुनेछ। त्यो नीतिको आलोकमा स्थानीय तहले उम्मेदवारहरूले आफ्ना घोषणाहरू कार्यक्रमको रूपमा अगाडि सार्नेछन्। त्यो आधारमा नेकपा एमाले आम नागरिकको बीचमा निर्वाचनमा होमिनेछ। नेकपा एमाले आफ्नै पौरखले, आफ्नै कामले, आफ्नै विचारले, आफ्नै योगदानले र आफ्नो भिजनले नै जनताद्वारा अनुमोदित हुन चाहन्छ। हामीले अरूलाई धेरै दोष दिँदैनौँ। तर एउटा साँचो कुरा के हो भने आज गठबन्धनले जुन प्रकारले देशलाई अस्तव्यस्त बनाइरहेको छ, देशको अर्थतन्त्रलाई एक प्रकारले समाप्तको डिलमा पुर्याएको छ, जस्तै खालको अवस्था छ। नेपालमा धेरै वर्ष यस्ता यो प्रकारको सङ्कट पहिलोपटक देखा परेको छ। तपाईँ कल्पना गर्नुहोस् त, आज सामान्य अवस्थामा कुनै एउटा व्यक्ति उपचारको लागि 2 लाख रुपियाँ चाहियो भने पनि 2 लाख रुपियाँ उपचारको लागि एउटा ठिकै खालको परिवारले पनि निकाल्न नसक्ने खालको अवस्था देखा परिरहेको छ। यो सङ्कट विगतमा कहिले पनि थिएन। यतिसम्म कि राज्य र माओवादीको बीचमा हिंसात्मक द्वन्द्व चलिरहेको अवस्थामा समेत पनि यो प्रकारको आर्थिक सङ्कट आएको थिएन। यो ढङ्गले व्यवस्थापन गर्न योग्यता नराख्ने गठबन्धनले के जनताको बीचमा योग्यता प्रदर्शन गर्नेछौँ, हामीलाई मत दिनुहोस् भनेर भोट माग्ने नैतिक अधिकार राख्ला। सबैको उपज राजनीतिक नेतृत्व, अब तपाईँको चुनावी घोषणापत्रको एजेन्डा के हुन्छ, कस्तो आउँदैछ? किनकि मानिसहरूले, मैले सामाजिक सञ्जालमा हेरेँ, तपाईँ पनि प्रयोग गर्नुहुन्छ, पुराना नै विगतको प्रतिबद्धता पुरा गर्न सकेका छैन, नयाँ किन चाहियो, पुरानो पुरा गर, त्यसपछि मात्र नयाँ प्रस्तुत गर भनेर सामाजिक सञ्जालमा निकै देखिएको छ। यो राजदेखि के आउँछ नयाँ? नेकपा एमाले विगतका निर्वाचनमा जे प्रतिबद्धता व्यक्त गरेको थियो, हामीले जितेका ठाउँमा झन्डै 70-80% प्रतिबद्धता पुरा गरेका छौँ। धेरै ठाउँहरूमा जहाँ विगतका प्रतिबद्धता पुरा गर्न बाँकी छ, ती आउँदा दिनहरूमा पुरा गर्छौँ। बाँकी रहेका फेरि पनि पुरा गर्छौँ। आउँदा दिनहरूमा फेरि पनि जनताका आवश्यकताहरू, समाजको आवश्यकता, देशको आवश्यकता जुन ढङ्गले अगाडि बढ्नेछ त्यसलाई सम्बोधन गर्ने गरी हाम्रा प्रतिबद्धताहरू आउनेछन्। त्यसलाई पनि पुरा गर्ने अठोटका साथ हामी जनतामा जान्छौँ, पुरा गर्छौँ। के आउँछ? बाँकी रहेकालाई पुरा गर्छौँ। फेरि पनि स्थानीय तह केन्द्रित तपाईँहरूको आजको घोषणापत्रमा के आउँछ नयाँ? मूलतः नीतिगत कुराहरू आउँछन्। फेरि पनि मैले घोषणापत्र सार्वजनिक हुनु अगाडि अहिले यहाँबाट बोल्ने कुरा उपयुक्त हुँदैन। केही सारांश बुदागत रूपमा भन्न सक्नुहुन्छ? जनताका आवश्यकताहरू, जनताका समस्याहरू, देशका आवश्यकताहरूलाई सम्बोधन गरेर विभिन्न मुद्दाहरूमा मैले अघि भने नि, शिक्षा, स्वास्थ्य, पर्यटन, जलस्रोत, पिउने पानी, सबै पार्टीको घोषणापत्रमा हुन्छ। विशेष गरी एमालेमा के आउँछ? तपाईँ पार्टीको सचिव हुनुहुन्छ, त्यसभित्र पनि बेग्ला बेग्लै खालका आफ्ना मान्यता हुन्छन्, आफ्ना नीतिहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्। त्यही ढङ्गले नेकपा एमाले अरू कुनै पार्टीले भन्दा जनता र देशको जीवनलाई समृद्ध बनाउने गरी, अगाडि बढाउने गरी नयाँ ढङ्गले आफ्ना नीतिहरूलाई सार्वजनिक गर्ने। मैले अझै पनि, यो त स्थानीय तहको निर्वाचन हो, ठ्याक्कै जनताले बुझेर मत दिन्छन्। किन भन्दाखेरि मैले यो पाउँछु, यो चिन्हलाई मतदान दिइसकेपछि मैले यो पाउँछु भन्ने ठ्याक्कै आधार लिएर मात्रै मत खसाल्छन्। त्यो 2-4 घण्टापछि यो प्रदेश र सङ्घको निर्वाचन होइन, स्थानीय तहले ठ्याक्कै आफ्नै
गाउँघरकै उम्मेदवार हेरेर गाउँघरकै समस्यामा चाहिँ मतदान गर्छौँ है। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने पार्टी केन्द्रीय कमिटीले सार्वजनिक गर्ने घोषणा पत्रले मूलतः नीतिगत कुराहरू गर्नेछ, नीतिगत प्रतिबद्धताहरू व्यक्त गर्नेछ। जुन पार्टीको आजै 1 बजे तुलसीलाल प्रतिष्ठानमा हुने कार्यक्रममा सार्वजनिक हुनेछ। मैले त्योभन्दा अगाडि भन्नुपर्ने आवश्यकता देखिरहेको छैन, भन्न उपयुक्त पनि हुँदैन। मैले पनि शुभ सङ्केत प्राप्त गर्छु कि भन्ने मेरो अपेक्षा हो। स्थानीय तहका प्रतिबद्धताको सन्दर्भ छ। केन्द्रीय घोषणा पत्रमा आधारित भएर स्थानीय तहले आफ्नो स्थानीय विशेषतामा आधारित, आवश्यकतामा आधारित कार्यक्रम सहित आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गर्नेछ। जनताले प्राप्त गर्ने खालको वचन पुरा हुने खालको प्रतिबद्धता आउँछ। मैले काठमाडौँ जोड्न खोजेको थिएँ। काठमाडौँ महानगरपालिकाको स्थानीय तहले सार्वजनिक गर्ने प्रतिबद्धता र ललितपुरको स्थानीय तहले महानगरपालिकाले गर्ने प्रतिबद्धता फरक हुन्छ र अझै गुल्मीले गर्ने फरक हुन्छ वा जनकपुरले गर्ने फरक हुन्छ। यसकारण स्थानीय तहले केन्द्रीय नीतिको आलोकमा आफ्नो पालिकालाई विकास गर्ने गरी कार्यक्रम सहित आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गर्नेछन्। केन्द्रले नीतिगत हिसाबले सार्वजनिक गर्ने। मैले भन्न खोजेको अझै मैले के भन्न खोजेको भन्दाखेरि हिजो अस्ति तपाईँले समाचार बनेको पनि देख्नुभयो, भ्यू टावरको संस्कार र गेटको संस्कारको विकृतिको जुन देखियो स्थानीय तहमा, अब त्यसको निरन्तरता हुन्छ कि उत्पादनमूलक स्थानीय तहको एजेन्डा आउँछ। अहिले मान्छेले चाहेको मूलतः स्थानीय तहले मुख्य भूमिका निर्वाह गर्ने कुरा भनेको कसरी हाम्रो देशलाई आर्थिक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी जनताको जीवनलाई मानवोचित जीवनको रूपमा माथि उठाउन सकिन्छ, यो तहमा स्थानीय तहका प्राथमिकताहरू केन्द्रित हुन। भ्यू टावरबाट नाङ्गो शरीर हेर्ने खालको जस्तो विकासको एउटा प्रक्रिया स्थापित हुन खोज्दैछ, त्यसको चाहिँ अन्त्य हुन्छ। अझै भन्छु, गुल्मीको बारीको पाटोमा गेट बनेको पनि हामीले देख्यौँ। मैले एउटा दृष्टान्त मात्र पेश गरेको, अरू जिल्लामा पनि तराईमा देखियो, खेतको बीचमा गेट बनेको छ, न बाटो छ न केही छ। यस्तो संस्कारको पनि स्थानीय तहमा विकास देखियो क्या, यस्तो प्रवृत्ति देखियो। म अहिले पनि जोड दिएर भन्न चाहन्छु कि हाम्रा सम्पूर्ण कामहरूको केन्द्र भनेको जनताको जीवनमा हुनुपर्दछ। हाम्रा विकास र हाम्रा सम्पूर्ण प्रयत्नहरू जनताको जीवनलाई परिवर्तन गर्नको लागि, जनताको गरिबी हटाउनको लागि केन्द्रित हुनुपर्दछ। हाम्रो मुख्य प्राथमिकता त्यही नै हो। पूर्वाधारको हिसाबले, आधुनिक विकासको हिसाबले हामीले बिस्तारै केही गर्दै जानुपर्ने पनि आवश्यकता रहन्छ, तर मुख्य कुरा भनेको जनताको जीवन हो। जे गर्दा जनताको जीवनलाई माथि उठाउन सकिन्छ, गरिबी अभाव र बेरोजगारीको अवस्थाबाट जनतालाई फेरि पनि परिवर्तन गर्न सकिन्छ, माथि उठाउन सकिन्छ, त्यहीँनिर चाहे केन्द्रीय सरकार होस्, चाहे स्थानीय तह होस्, चाहे प्रदेश सरकार होस्, ध्यान केन्द्रित गर्नु जरुरी छ। अझ मूलतः स्थानीय तहको ध्यान भनेको जनताका आधारभूत आवश्यकताहरूलाई नजिकबाट सम्बोधन गर्ने हो। स्थानीय सरकारले नजिकबाट जनताका आवश्यकताहरू बुझ्ने पनि गर्दछ। हरेक दिन जनतासँग उसले अन्तर्क्रिया गर्ने गर्दछ, नजिकबाट जनतालाई चिनेको छ, बुझेको छ, पहिचान गरेको छ, समस्याहरू नजिकबाट आकलन गरेको छ, त्यसलाई सम्बोधन गरेर जनताका आवश्यकताहरूलाई पुरा गर्ने र जीवनलाई अलिकन तुलनात्मक हिसाबले माथि उठाउने। एकैपटक धेरै माथि म दावा गर्दिनँ, तुलनात्मक हिसाबले माथि उठाउने गरी प्रयत्न गर्ने हो। त्यहीँनिर हामीले इमान्दारपूर्ण प्रयत्नलाई केन्द्रित गर्नु जरुरी छ। त्यही प्रकारको तपाईँहरूको आज सार्वजनिक हुने घोषणा पत्रले हाम्रो राजनीति, हाम्रा प्रतिबद्धता, हाम्रा एजेन्डाहरू फेरि पनि जनताको जीवनसँग जोडिन पर्यो, जनताको जीवनलाई परिवर्तन गर्नु पर्यो, जनताको जीवनमा रूपान्तरण हुनु पर्यो। केवल घोषणा पत्र, भाषण, तर्क, बहस, प्रचारले पुग्दैन। देश पनि बन्दैन। जनताको जीवनलाई परिवर्तन गर्नको लागि, जनताको जीवनलाई परिवर्तन गर्नको लागि विकास जनताको जीवनमा प्रतिबिम्ब हुनु पर्यो। उसले आत्मसात गर्नु पर्यो र उसले अनुभूति गर्न सक्ने वातावरण सृजना गर्नु पर्यो। हाम्रा सबै विकास आयोजनाहरू, हाम्रा सबै प्रयत्नहरू यदि जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरी केन्द्रित भएनन् र हामीले धेरै गरेका छौँ भनेर हामीलाई पर्ने, तर त्यसले जनताको जीवनलाई कुनै पनि प्रभाव नपर्ने खालको स्थिति कायमै रह्यो भने
समस्या त राजनीतिक दलको घोषणापत्र आश्वासनको पोको मात्र पनि हुनु भएन। यतिसम्म क्या देखियो कि विगतमा यो संहिताप्रतिको मान्छेले आशंका पनि व्यक्त गरे स्थानीय तहलाई नै संहिताको मूल आधार मानिन्छ। संहिता स्थानीय तहमा भएको विकृतिले गर्दाखेरि चाहिँ मेट्रो रेल ल्याउनेसम्म एउटा दूरदराजको गाउँपालिकाले घोषणा गर्यो। त्यस्तो सम्मको अब आश्वासन दिएर चुनावमा गए। अब जनता बुझ्ने भइसके गाउँपालिकाहरू मुख्य रूपमा केन्द्रित हुनुपर्ने भनेको प्रत्येक बालबालिकाहरू विद्यालय जान सकुन्, उनीहरूले पढ्ने अवसर प्राप्त गरून्। प्रत्येक जनताहरूले आधारभूत तहको स्वास्थ्य सेवा गाउँबाटै प्राप्त गर्न सकोस्। सकेसम्म आफ्नो गाउँमा स्थानीय तहमा जाने विकासलाई परिचालन गरेर रोजगारी सिर्जना गर्ने र युवा जनशक्तिलाई गाउँको विकासमा प्रयोग गर्न सकियोस्। र यसै गरी अहिले आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा टाढाबाट पिउने पानी बोक्ने, धमिलो पानी पिउने जुन प्रकारको विडम्बनापूर्ण देशव्यापी रूपमा आम नेपाली नागरिकहरूले भोगिरहनु भएको छ, कम्तीमा प्रत्येक जनताले घर घरमा सफा पिउने पानी प्राप्त गर्ने अवस्था निर्माण हुन सकोस्। जनताका बाँझो रहेका खेतबारीहरूले सिँचाइ पाउन सकुन् र जनताले आफूले गरेको मेहनतले 2 गुणा 3 गुणा उत्पादन वृद्धि गर्न सकुन्। खरका छाना भएका, फुसका छाना भएका अत्यन्त असुरक्षित घरहरू सहित अहिले पनि देशभरि यस्ता प्रकारका बस्तीहरू अहिले पनि बाँकी छन्। प्रत्येक नागरिकले सुरक्षित आवास सहित आफ्नो जीवन बिताउन सकुन्। प्रत्येक नागरिकले यसै गरी अशक्त छ, काम गर्न सकिरहेको छैन, त्यस्तो प्रकारको व्यक्तिले कहीँ न कहीँ सामाजिक न्यायसहित आफ्नो जीवनलाई एउटा मानवोचित जीवन बिताउन सक्ने गरी त्यो प्रकारले आधार प्राप्त गर्न सकोस्। र स्थानीय तहले अर्को ध्यान दिनुपर्ने विषय भनेको स्थानीय तहमा एउटा असल संस्कृति मार्फत एक प्रकारले भन्ने भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई सेवा गर्ने, सकारात्मक हिसाबले सोच्ने, सबै मानिसहरूले मिलेर सामूहिकताका आधारमा आफ्ना समस्याहरूको समाधान गर्ने, आफ्नो गाउँको विकास गर्ने हिसाबले अगाडि बढ्न सकियोस्। गाउँमा भइरहेको उत्पादनलाई त्यो उत्पादनलाई सङ्कलन गरिदिने, त्यसलाई बजारसम्म पुर्याउने, त्यसको बजारीकरणको लागि स्थानीय तहले सहयोग गर्ने र किसानहरूलाई उत्पादन गर्नको लागि आकर्षित गर्ने। स्थानीय र हामीले गोलबेडा, आलु, चामल, दाल, तरकारी, कृषि प्रधान देश, तर यी सबै चिजहरू आज हामीले विदेशबाट ल्याउँछौँ र 1.5 खरब भन्दा बेसी रुपियाँको आज कृषिजन्य उत्पादन किसानहरूको देशमा किसानहरूले खानको लागि बाहिरबाट ल्याउने। अस्ति मैले एउटा तथ्याङ्क हेरेको थिएँ, यो कोरोनाको समयमा 6 महिनामा भारतबाट हामीले 5 अर्बको कागती भित्राएछौँ। यस्तो देश अब चुनाव छ, नेतृत्व यतातर्फ केन्द्रित हुनु पर्यो स्थानीय तह भनेको यो हो नि त। मैले यही जोड्दैछु। यसकारण स्थानीय तहले सबै स्थानीय तहको एउटै सम्भावना रहँदैन। हिमाल पहाड तराईको पूर्व पश्चिमको माटोको जलवायुको सबै हिसाबले बेग्ला बेग्लै खालको अवस्था रहला। आफ्नो स्थानीय तहको विशेषता र सम्भावनाका आधारमा स्थानीय तहले कृषि क्षेत्रलाई, पर्यटनलाई, जडीबुटीलाई जे सम्भावना रहन्छ भरपूर उपयोग गर्ने गरी, विकास गर्ने गरी ध्यान केन्द्रित गर्नु पर्यो। र स्थानीय तहले यो प्रकारको सन्देश दिन सक्यो भने अबको 5 वर्ष 10 वर्षपछि हाम्रा स्थानीय तहहरू, हाम्रा गाउँहरू, नेपालका धेरै गाउँहरूमा एक प्रकारले भन्ने भने हराभरापूर्ण स्थिति रहनेछ। हामी आर्थिक हिसाबले आत्मनिर्भर बन्ने, कृषिजन्य उत्पादनले आत्मनिर्भर बन्ने अवस्था उत्पन्न हुनेछ। यसतर्फ स्थानीय तहले ध्यान लाग्नुपर्छ। अहिले स्थानीय तहले गर्दाखेरि संघीयता प्रति नै मानिसहरूले कहीँ कफी बगान बनाउन सकिन्छ, कहीँ चिया बगान बनाउन सकिन्छ, कहीँ सुन्तला बगान बनाउन सकिन्छ। तपाईँले 5 अरबको कागती भन्नु, कहीँ कागती बगान बनाउन सकिन्छ। यस्ता कामहरूमा स्थानीय तहले अगुवाई गर्नु जरुरी लाग्नुपर्छ। त्यसको लागि अब कुरा आउँछ नेतृत्वको। अब एमाले त्यो किसिमको जनस्तरको जनभावना बुझ्ने खालको एजेन्डालाई
कार्यान्वयन गर्न सक्ने कस्ता खालको उम्मेदवार प्रस्तुत गर्छ? खल्तीका कोटबाट आफन्त निकाल्छ कि त्यो अहिले जुन हामीले लामै समय छलफल गरौँ यस्ता व्यक्तिलाई चाहिँ अवसर दिन्छ? प्रश्न यहाँनिर छ। हामीले स्थानीय तहको नेतृत्व गर्ने गरी स्थानीय तहका कार्यकर्ताहरूको सिफारिसलाई आत्मसात गर्दै अघि हामीले व्याख्या गरेका आवश्यकताहरू र कामहरूलाई सम्पादन गर्न सक्ने गरी भए मध्येका योग्यतम व्यक्तिहरू मध्येबाट उम्मेदवार चयन गर्नेछौँ। राम्रा मान्छेले टिकट नपाएर पार्टी छोडेको भनेर घोषणा गरेको सामाजिक सञ्जालमा देख्नु नपरोस्। त्यो प्रकारको अवस्था आउन नदिनको लागि नेकपा एमालेका सबै तहका कमिटीहरू जिम्मेवार छन्, गम्भीरता साथ भूमिका निर्वाह गरिरहेका छन्। तपाईँलाई अर्को चुनौती छ, 5 दलीय गठबन्धन ढोकामा छ, तपाईँलाई त्यसमाथि जित निकाल्नुपर्ने जटिल अवस्था छ। पूर्व पश्चिम उत्तर दक्षिण आकाश पातलतिर बेग्ला बेग्लै ठाउँतिर विचार र मुख फर्किएका पार्टीहरू नेकपा एमालेलाई प्रतिशोध लिनको लागि एक ठाउँमा उभिएका छन्। तर पनि यो निर्वाचनको मैदानमा त्यो गठबन्धनले कुनै प्रकारले विजय प्राप्त गर्ने, परिणाम प्राप्त गर्ने अवस्था देखिँदैन। हामीले गठबन्धनले गरेका यो बीचका कामहरू र हामीले सम्पादन गरेका कामहरूलाई जनताको बीचमा तथ्य र तर्कका आधारमा, तर्कभन्दा पनि तथ्यका आधारमा तुलना गरेर प्रस्तुत गऱ्यौँ भने दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेलाई अनुमोदन गर्नुहुनेछ। नेकपा एमाले यही कुरामा विश्वास राख्दछ। त्यसपछि वैशाख 30 को स्थानीय तहको निर्वाचन पछाडि तपाईँले जुन अहिले दावा गर्नुभएको छ यही तथ्याङ्क राखेर फेरि एकचोटि छलफल गर्छु। म अहिले पनि आत्मविश्वासका साथ भन्न चाहन्छु, देशैभरि नेकपा एमालेमा हरेक दिन हजारौँ व्यक्तिहरू जुन ढङ्गले प्रवेश गरिरहनु भएको छ, आकर्षित भइरहनु भएको छ, नेकपा एमालेप्रति जनताको जुन प्रकारको विश्वास र सद्भाव छ, यसले वैशाख 30 गतिको निर्वाचनमा कम्तीमा 60% नेकपा एमाले। तपाईँ एउटा विचारमा विश्वास गर्ने नेता, यो चुनावको मुखमा रङ परिवर्तन गर्ने व्यक्तिको राजनीतिप्रति पनि विश्वास गर्नुहुन्छ भने यो त चुनावको मुख हो। हामी कुनै बेलामा अझै पनि म एउटा प्रश्न सधैँभरि गर्ने गर्छु कि 51 सालको निर्वाचनमा एउटा रेडियो नेपालबाट घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो। त्यहाँ दिनमा हजारौँ मान्छे कङ्ग्रेसमा प्रवेश गर्थे। 51 को निर्वाचनमा त्यो सानै भए पनि एमाले पहिलो पार्टी भयो। त्यो बेला भौतिक हिसाबले प्रवेश गरेका हुँदैन थिए, रेडियोमा प्रचारित गर्ने गरिन्थ्यो। तर अहिले सशरीर नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। असल विचार छान्ने हरेक नागरिकको त्यो स्वतन्त्रता हो, अधिकार हो। मैले भन्न खोजेको असल विचार चयन गरेर सही परिणामको लागि योगदान गर्ने यो उपयुक्त समय हो। एकातिर अवसर नपाएर अर्कोतिर अवसर खोज्नेहरू, सिधा भाषामा भन्नुपर्दाखेरि त्यस्ता अवसरवादीहरूबाट पनि पार्टी चल्छ। त्यो 1% त्यस्तो होला, तपाईँले भने 1% होला, त्यस्तो पनि होला। तर बाँकी 98-99% भनेको आफ्नो भविष्य निर्माण गर्नको लागि, उज्यालो बनाउनको लागि नेकपा एमाले जरुरी छ भन्ने कुरामा विश्वास राख्दै निर्वाचनको महत्त्वपूर्ण क्षणमा सहयोग पुर्याउने गरी सदा सहायताका साथ एमालेमा आउनुभएको दाजुभाइ दिदीबहिनी। म चाहिँ फेरि यसरी बुझ्छु, तपाईँ एउटा सङ्गठनमा विश्वास गर्ने मान्छे, सङ्गठनमा लामो समय सङ्घर्ष गरेका व्यक्तिहरूको योगदान र चुनावको मुखमा आएर अवसरको लागि पार्टी प्रवेश गर्नेहरूमा फरक त पक्कै पनि हुन्छ। अवश्य पनि योगदान गर्ने साथीहरूको होइन, सहयोगता कौडहरूको, अग्रजहरूको भावनालाई सम्मान गर्नुपर्छ, त्यसलाई चित्त दुख्ने अवस्था आउन दिनु हुँदैन। तर फेरि पनि पार्टीमा त्यस्ता योगदान गर्न आउन चाहने व्यक्तिहरू आगामी वैशाख 30 को निर्वाचनमा हाबी हुन्छन् कि हुँदैनन् भन्ने मेरो खास प्रश्न यहाँनिर हो। होइन, एका ठाउँमा सर्वसम्मतले आवश्यकताका आधारमा नयाँ आउने साथीहरू उम्मेदवार बन्ने कुरालाई पनि हामीले स्वाभाविक ठान्नुपर्छ। तर आम रूपमा भन्दा समाजमा स्थापित भएका, पार्टीमा लामो समयदेखि योगदान गरेका, भिजन भएका र नागरिकको अवस्थालाई सकारात्मक ढङ्गले बदल्ने कुरामा अगुवाई गर्न सक्ने सामर्थ्य भएका साथीहरूलाई नै उम्मेदवारी दिने गरी हामीले अपेक्षा आशा गरौँ। आज भोलि नै थाहा भइहाल्छ, तपाईँले भोलि छाडि पर्सि नै उम्मेदवारहरू तय गर्दै हुनुहुन्छ। अन्तिममा छु, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले हिजो के भन्नुभयो भन्दाखेरि चाहिँ प्रतिगमनको जुन कुरा उठिरहेछ,
हामीले धेरै छलफल गऱ्यौँ। यो संसद विघटन गरेको मुद्दा चाहिँ कहीँ नबोल्नु है, भुलेर पनि भन्नुभएछ। किन भनेको त्यो चाहिँ? कहाँ भन्नु मलाई थाहा छैन। हिजो के अरे चाहिँ पार्टीको मिटिङमा नै भन्नुभयो भने आज समाचार आइरहेछ। थाहा छैन समाचारमा कसरी आउँछ मलाई थाहा छैन, यो प्रसङ्ग उठेकै छैन। आजको समाचारमा पार्टी अध्यक्षले यही छ त फेरि पार्टी अध्यक्षले पटक पटक जोड दिनुभएको विषय र हामी सबै सहमत भएको विषय त्यही हो कि नेकपा एमाले जनतामा जान डराउनु हुँदैन। नेकपा एमाले लोकतान्त्रिक अभ्यासद्वारा अरू पार्टीभन्दा आफ्नो पार्टीलाई यो चाहिँ तपाईँको पार्टी अध्यक्षले श्रेष्ठता स्थापित गर्ने गरी अगाडि बढ्नु जरुरी छ। बैठकमा बोल्नु भएको छैन भन्ने कुरामा उहाँले जहिलेसुकै वकालत गर्नुभएको छ। यही नै हो हाम्रो सरकार भने पनि यही हो। हामी जनतामा जाने, जनताको विश्वास प्राप्त गर्ने, जनताको जनादेशद्वारा जिम्मेवारी प्राप्त गर्ने, फेरि जनताको सेवा गर्ने। जनताको विश्वास जनादेशले पार्टीलाई बलियो बनाउने, बलियो पार्टीलाई फेरि पनि देश र जनताको हितमा अधिकतम उपयोग गर्ने र देश र जनतालाई माथि उठाउने, यही हो उहाँले राख्नु भएको कुरो। यही हो हामीले पनि यो सहमति संसद विघटनको विषय पनि नभन्नु उहाँले भन्नुभएको छैन। यो प्रसङ्ग उठेको छैन। खैर यो छोडिदिएँ मैले। त्यसो भएदेखि हामी जनमतमा विश्वास राख्दछौँ। मैले बुझेँ। जनताको आस्थामा विश्वासमा सम्मान गर्दछ। म अन्तिममा छु। हिजो मात्रै फेरि कुरा के उठ्यो भन्दाखेरि एकातर्फ डाक्टर शेखर कोइराला, गगन थापाले यो वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि माहौल परिवर्तन हुनसक्छ, राजनीतिक कोष परिवर्तन हुनसक्छ भनिरहेका थिए। हिजो मात्र फेरि पुष्पकमल दाहालले त्यस्तै किसिमको आशा व्यक्त गर्नुभयो। वैशाख 30 पछि फेरि वाम एक ठाउँमा आउन सक्ने सम्भावना छ भनिरहनु भएको छ। कहीँ कतै तपाईँको कुरा भइरहेछ? होइन, पुष्पकमल दाहालजीले यस्ता कुरा गरेर नेपाली काङ्ग्रेससँग ब्ल्याकमेल गरिरहनु भएको छ। स्थानीय तहमा बेसी सिट प्राप्त गर्नको लागि ब्ल्याकमेल गरिरहनु भएको छ। त्यस्तो कुनै सम्भावना देख्दिनँ म तत्काल। यही कुनै प्रकारको कुनै सम्भावना देख्दिनँ। आशंका कङ्ग्रेसले त्यही गरेका छन्। होइन, उहाँले बाहिर यसरी भाषण गर्ने, वामपन्थीहरूको ताल मिलाउने सम्भावना छ। अबको 1 महिनापछि भन्ने, त्यसपछि निर्वाचन आइरहेको छ। अधिकतमभन्दा अधिकतम सिट नेपाली काङ्ग्रेससँग बार्गेनिङ खोज्ने, यही हिसाबले यसलाई प्रयोग गर्न खोजिरहनु भएको छ। उहाँ नेपालको नेताहरूमध्ये एकजना अलि चलाखै नेता हो, तर जनताले थाहा नपाउँदासम्म त उहाँको चलाखीले काम गर्ला। सबै जनताहरूले उहाँको चलाखी थाहा पाइसकेपछि अवश्य पनि उहाँको चलाखीले काम गर्ने छैन। नेपाली काङ्ग्रेसले कति थाहा पाएको छ त्यो परिणामले देखाउनेछ। नेपाली काङ्ग्रेसलाई पनि बिस्तारै चाल पाउला। नेपाली काङ्ग्रेसले रुखमा बेरिएका लहराहरू बिना पनि आफ्नै जरामा उभिन सक्छु भन्ने कुरा जुन दिन विश्वास गर्नेछ, त्यस दिन लहराहरूको त कुनै अस्तित्व रहने छैन। अहिले त उहाँहरू त यसरी व्याख्या गर्नुभएको छ कि गठबन्धनलाई गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालले शान्ति प्रक्रिया सुरु गरेको, दस्तावेजमा हस्ताक्षर गरेको, त्यसलाई पूर्णता दिन अहिले वैशाख 30 को स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेको भनेर तर्क पेश गर्न थाल्नु भएको छ। खैर, जनताले के गर्छ आफ्नो ठाउँमा छ। म अन्तिममा छु। तपाईँलाई के लाग्छ, यो तपाईँ लामो समय माधव कुमार नेपालसँग सहयात्रा गर्नुभयो, यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा ठुल्ठुला उहाँले महानगरपालिका हात पार्नु भएको छ, अब 20% पार्टी बनेको छ, परिणाम के आउँछ तपाईँलाई के लाग्छ? परिणाम उहाँको कि कसको परिणाम भने? मैले उहाँको पार्टीको एकीकृत समाजवादी एस भन्ने पार्टीको। ती सबै ठाउँमा नेकपा एमाले चुनाव जित्दैछ भने परिणाम के आउँछ त मैले बताउनु पर्दैन होला नि त। ती सबै ठाउँमा नेकपा एमाले पोखरा महानगरपालिका हात पारेको छ, मकवानपुरको होइन त्यहाँ नेकपा महानगरपालिका हात पारेको छ, त्यहाँ नेकपा एमाले जित्छ भनेर मैले बताइरहनु पर्दैन। बरु कम्तीमा कति हजार मतको अन्तरले चुनाव जित्नेछ भन्ने कुरा सोध्नुभयो भने म बताउँला, कष्ट गरौँला, तर जित्ने कुरामा मैले बताइरहनु पर्दैन। जहाँ यस छ त्यहाँ एमाले निश्चित छ। होइन, यस मात्रै होइन, अलि बढी तपाईँहरू मक्का परेको त्यो ठाउँमा छ के? यस भएको ठाउँमा पनि नभएको ठाउँमा पनि जनताको विश्वास आर्जन गरेर जनताको जनादेशले नेकपा एमाले विजय। देशभरिबाट मात्र यसको कति आउट जित्दा यसले अनुमानै गरौँ न, यो रोचकै हुन्छ प्रसङ्ग। त्यो म धेरै चर्चा गर्न पनि आवश्यक ठानिरहेको छैन। जुन चिजको चर्चा गर्नु आवश्यक छैन त्यहाँ बेसी केन्द्रित भएर चर्चा गरेर त्यसको महत्त्व बढाउने कुरा त्यो व्यर्थ मात्रै हो, निरर्थक मात्रै हो। कति सिट ल्याउला अन्तिममा अन्दाजी? मलाई त्यस्तो केही लाग्दैन। आउँदैन? गठबन्धन हुँदैमा विजय प्राप्त भइहाल्छ भन्ने कुरा
पहिला भए हुन सक्थ्यो होला, पहिला पनि नभएको नि। बर्दियामा अहिले वामपन्थी एकातिर हुँदा त वामदेवले चुनाव हारेको अवस्था छ। यति सचेत, बुद्धिमान, विवेक प्रयोग गर्न सक्ने क्षमता राख्ने मतदाताको अवस्थामा गठबन्धनको नाममा विजय प्राप्त हुन्छ भन्ने कुरामा म कसरी विश्वास राख्छु? त्यो सम्भावना म देख्दैन। होला केही ठाउँ अलिअलि आउला, झुकेर पनि आउला, तर त्यसलाई मैले त्यस्तो परिणामको हिसाबले म व्याख्या गरिरहनुपर्छ, तथ्य राखिरहनुपर्छ, जवाब दिइरहनुपर्छ भन्ने विश्वास ठान्दैन। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल भयो। अत्यन्तै व्यस्त समयमा पनि थोरै भए पनि समय निकालेर छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर सत्ता पक्षको गठबन्धन, प्रतिपक्षको रणनीति र चुनावमा कस्तो किसिमको परिणाम आउन सक्छ र निर्वाचन कस्तो होला र निर्वाचनमा समग्रमा एमाले घोषणापत्र कस्तो तयार गर्दैछ र आफ्नो उम्मेदवार कसरी छनौट गर्दैछ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव गोकर्ण विष्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।